हामी जन्मसितै मंगोल हो, विचारले मंगोल बन्नु पर्यो र हामी मूलवासी भनेर आदिवासी जनजाति होइन भनेर हाम्रो अधिकार खोज्नु पर्यो। अब हिन्दू हिजो अस्ति बङ्गलादेशमा तपाईको त्यहाँ तल्ला केटाहरूले कुट्टा थाले, घर जलाउनु थाले, गाडी तोड्न थाले। यो अतिवाद जस्तै देखाउँदैन, संसारमा त्यो सकिरै जान्छ। अनि मन्दिरै पस्दा के चाहिँ हुन्थ्यो भन्दा विद्यार्थी विश्वकर्माले कुटेर मार्नुपर्छ। यदि त्यो मन्दिरमा सबै मान्छे अटाउनु भने त्यो मन्दिर राख्नुको औचित्य छ? छैन। त्यो मन्दिर भत्काउनुपर्छ, त्यो मन्दिर भत्काउनुपर्छ। त्यसमा अलिकति तराईको ठाडहरू, तराईको चाहिँ हिमालहरू, तराईको चाहिँ सदरदासहरू अलिकति घामले डढेर कालो भएन, माथि हिमालमा बस्ने अलिक सेतो भएन, अलिक पहाडी भागमा बस्ने चाहिँ मध्य पहाडमा बस्ने अलिक त्यस्तै खालको भएन होइन। तर हामी सबै मन्दिर, त्यो मन्दिर भत्काउनुपर्छ। तर बुद्धको विचार हिजो लाइट अफ एसिया भन्थ्यो भने अहिले वर्ल्ड एसियाको चाहिँ वर्ल्डको त्यो लाइट के हुन्छ, ज्योति बुद्ध भन्दैछ। कहिले आदिवासी जनजाति पिछडेको, अहिले तत्कालीन वर्तमानमा आदिवासी जनजाति पिछडेको वर्ग अल्पसङ्ख्यक दलित भनिदिएको छ। तर आज हामीले त्यो सिङ्गो समुदायले यसरी खेलायो भने चाहिँ कहिले जङ्गली गोष्ठीले पाए खर्पनी भनिदिएको छ, कहिले तपाईँले चाहिँ मधुवाली भनिदिएको छ, माछाने जाति भनिदिएको छ। बाहुनले हामीलाई जाति जातिमा विभाजन गरेर हाम्रो विशाल किराँत राज्यलाई, विशाल मङ्गोल राज्यलाई, यहाँ कताका चिन्चो नाक खेतहरूको राज्यलाई टुक्रा टुक्रा पारेर हाम्रो अधिकार सहित यो सिङ्गो राष्ट्र नै हामीले चाहिँ स्वाधीन बनाउनु पर्छ। र हामीले आफ्नो यो स्वाधीन राष्ट्र बनाउनलाई त्यो राष्ट्रभित्र भएका राष्ट्रहरू अथवा जनताहरू, नागरिकहरूमा चाहिँ किसिमको समानता हुनुपर्छ। त्यो समानतासँग मिल्ने जुल्दो हामीले उठाएका विगत लामो समयदेखि डाक्टर गोपाल गुरुङले उठाउनु भएको राजनीतिक दर्शन अथवा एजेन्डा भनेकै पाँचवटा क्रान्ति हो। राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, सांस्कृतिक क्रान्ति। पाँचवटा क्रान्तिभित्र जबसम्म यी पाँचवटा क्रान्ति सफल हुन्न तबसम्म त्यो समाजमा शान्ति हुन्न। समाजमा शान्ति नभइसकेपछि त्यो राष्ट्रमा विकास हुन्न। त्यो राष्ट्रमा जहिले विभेद हुन्छ, अशान्ति हुन्छ। हिजो अस्ति मात्रै तपाईँहरूले दसैँको दिनै अथवा हाम्रो पुर्खाहरूको हत्या भएको दिन हिजो अस्ति त्यहाँ चाहिँ चितवनमा एकजना भीम विश्वकर्मालाई चाहिँ मन्दिर प्रवेश गर्ने क्रममा चाहिँ कुटेर मारे। त अछुत दलित मन्दिरभित्र पस्नु हुँदैन भनेर त्यहाँ कुटेर मारे। अब यो चाहिँ के हो भन्दाखेरि अहिलेसम्म हाम्रो समाजमा निर्मित एकल जातीय, एकल धार्मिक राज्य व्यवस्थाको चाहिँ यो परिणाम हो। कारण चाहिँ यो राज्य नै हो। अहिले जति पनि यो देशमा घटना भइरहन्छ, छुवाछुत, विभेद, जातीय विभेद, धार्मिक विभेद, सांस्कृतिक विभेद, आर्थिक विभेद पनि छ हामी मात्रामा। यो विभिन्न विभेदको जर भनेको, कारण भनेको राज्य हो। अनि त्यसको परिणाम जो कोही पनि आउन सक्छ। अब त्यो परिणाम चाहिँ आज विभेदको कुरा गर्दाखेरि यहाँनिर आज हामी भित्र त्यो परिणाम आउन सक्छ। किनभने राज्यले त्यस्तै किसिमको चाहिँ व्यवस्था सिर्जना गरेको छ, त्यस्तै किसिमको हामीमा चाहिँ एक किसिमको शिक्षा दिएको छ। जस्तै आज यहाँनिर जात जातको अथवा चाहिँ यो अहिलेको नेपालको संविधान र मुल्कियन कानुनले भने जस्तै जात जातमा पनि अहिले हामीमा पनि त्यो परिणाम आउनु सक्छ। कसरी आउनु सक्छ भन्दाखेरि हामीले पनि आज विश्वकर्मालाई अनि परिवारलाई सार्कीले हेर्ने गर्छ। अनि फेरि उनीहरूभित्र पनि त्यो जात छ। अनि फेरि हामीभित्र पनि तपाईँको चाहिँ हामीभित्र पनि एक किसिमको चाहिँ जातीय त्यो किसिमको एक किसिमको छाप छ। पूर्वको राई, लिम्बू, मगरको चाहिँ धिमाली इत्यादि यो समुदाय पनि त्यो राज्यले हिजो चाहिँ एकल जातीय हिन्दू राज्य व्यवस्था अथवा चाहिँ एकल जातीय राज्य व्यवस्था त्यो किसिमको हामीमाथि त्यो प्रशिक्षण भएर हाम्रो त्यो छाप परेको छ। यस्तो यस्तो किसिमको यो छापहरू जसले चाहिँ यो राष्ट्रको चाहिँ समृद्धिको चाहिँ बाधक बनेको छ। त्यो बाटोलाई चाहिँ चिरफाड गरेर चाहिँ एउटा सभ्य समाज निर्माण गर्ने, एउटा शान्तिको देश निर्माण गर्ने, एउटा समानताको देश निर्माण गर्ने अनि स्वाधीनताको देश निर्माण गर्नको निम्ति आज हामी भेला भइरहेको छौँ। बार हामी प्रत्येक हप्ता जस्तो भेला हुने गर्छौँ। नयाँ नयाँ साथीहरू हुन्छन्, पुरानो साथीहरू हामी पनि ती खरिने अथवा खरिने काम भइरहेको छ। हामी सबै चाहिँ एकदम पर्खर भइरहेको छौँ र हुनु पनि जरुरी छ। किन भन्दाखेरि यो आज हामी देख्दाखेरि चाहिँ सानो सानो उमेरले 20, 25, 30 वर्षका युवाहरू देखिन्छ।
तर भोलिको दिनको यो देशको भविष्य भनेको हामीहरू नै हो। तर त्यो भविष्य, त्यो देशको भविष्य, यस्तो भविष्य निर्माण गर्नु पर्यो कि अहिले यो राज्य व्यवस्थाले एकल जातीय, एकल धार्मिक राज्य व्यवस्था निर्माण गरेर यहाँभित्र हामीभित्र मान्छे जन्मिँदा कोही दलित हुन्छ, जन्मिँदा कोही चाहिँ मान्छे उच्च कोटिको हुन्छ भनेर सिकाएर मान्छे बिचमा चाहिँ एउटा किसिमको चाहिँ पर्खा लाचको खाडल त्यो चाहिँ खनेर तपाईँ हामीलाई चाहिँ आज यो राज्यले चाहिँ अहिलेसम्म चलाइरहेको राज्य व्यवस्था, यो शासकले चाहिँ तपाईँ हामीलाई त्यो समाज, त्यो भरममा चाहिँ हामी लडाउन रहेको छ। त्यो भएर यो अहिलेका हाम्रा तमाम युवाहरूले भोलि गएर चाहिँ यस्तो समाज निर्माण गर्नु पर्यो कि जहाँ जातभित्र चाहिँ विभेद हुँदैन, अथवा समुदायभित्र विभेद हुँदैन, मान्छेमा कुनै विभेद हुँदैन, धार्मिक कुनै पनि विभेद हुँदैन। र हामी युवाले के बुझ्नुपर्छ भन्दाखेरि हामीले बाह्रमा भनिरहेको कुरा, राजनीति भनेको बिजनेस होइन, व्यापार होइन। अहिलेको राज्य व्यवस्थाले सिर्जना गरेको भनेको चाहिँ राजनीति भनेको कमाउने धन्दा बनाएको छ। त्यो भएको कारणले गर्दाखेरि हामी युवाहरूको अहिले मन मस्तिष्कमा अहिले त यो सिम्पल लाग्न सक्छ, तर भविष्यमा ठुलो तपाईँहरूले चाहिँ निर्णय गर्नुपर्ने ठाउँमा तपाईँहरू त्यो ठाउँमा स्पेसमा कोही मेयर बन्नुहोला, कोही चाहिँ एउटा स्पेसमा तपाईँहरू पुगिसकेपछि निर्णय गर्ने क्रममा तपाईँहरूलाई आजको कुरा निकै फाइदाजनक हुन्छ। तर हामीले बारबार भनिरहेका छौँ, हामीहरू राजनीति भनेको, हामीले गरेको राजनीति भनेको र संसारमै पक्का राजनीति भनेको सोसल सर्भिस हो, अथवा चाहिँ यो एउटा चाहिँ जनता अथवा नागरिकले दिने एउटा सेवा हो राजनीति भनेको, कमाउने धन्दा हो। र हामीले चाहिँ बारबार भेला हुँदाखेरि छलफल गर्ने कुराहरू पनि यही हो, हाम्रो मन मस्तिष्कमा त्यही राख्नुपर्छ। र नयाँ साथी अहिले म टिप्स के दिन चाहन्छु भने सबैभन्दा पहिलो कुरो हामीले अघि नै मैले भनिहालेँ, यो राज्य विकास नहुनुको कारण भनेको यो शान्ति नभएर, समानता नभएर, एउटा परिवार अशान्ति हुन्छ जहाँ चाहिँ परिवारको भित्रको सदस्यहरू नमिलिसकेपछि एउटा सिङ्गो राष्ट्र चाहिँ त्यहाँ चाहिँ शान्ति हुँदैन। त्यो राष्ट्रभित्र भएका राष्ट्रहरू अथवा नागरिकहरू त्यहाँ चाहिँ सबैले समान तरिकाले राज्यले चाहिँ उनले चाहिँ व्यवहार नगरिसकेपछि त्यो राष्ट्रमा शान्ति हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले उठाएको चाहिँ विषयवस्तु के हो भन्दाखेरि मङ्गोलहरू भनेको एउटा यो वर्ण हो, र यो मङ्गोल भनेको एउटा वर्ण हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि यो मङ्गोल भन्ने शब्दले अथवा आर्य र मङ्गोलका हामीले चाहिँ यो समाजमा कुरा उठाएर आउँदाखेरि यो मङ्गोल भन्ने शब्दले के गर्छ भन्दाखेरि अहिले यहाँ राज्य व्यवस्था जुन किसिमको एकल जाति व्यवस्था त्यसलाई चाहिँ ढालेर आर्य र मङ्गोल बिचमा अथवा मान्छे बिचमा चाहिँ समानताको समाज निर्माण गर्छ। र मङ्गोल भनेको हामीले एउटा विचार भनिरहेका छौँ, त्यो विचार भनेको विकास, समृद्धि, शान्ति होइन, समानताको चाहिँ व्यवहार गर्ने मान्छे नै मङ्गोल हो। र हामीले जन्मसिद्धै मङ्गोल भनेका छौँ। आज तपाईँ र मलाई जनजाति, आदिवासी, दलित, पिछडिएका वर्ग, अल्पसङ्ख्यक जे भने पनि तपाईँ र म आँखा चिम्छौँ, नाक थेप्छौँहरू एसियन ओरिजिन पिपुल अथवा यो एसियाको चाहिँ हामी मूलवासीहरू र यो एसियाभरि नै फैलिएर बसेका छन् कि आँखा चिम्छौँ, नाक थेप्छौँहरू। आज हामीले चाहिँ नयाँ साथीहरूले विशेष गरी यो कुरा, आज हामीमा एउटा भ्रम चाहिँ के छ भने एमालेको पार्टी अथवा काङ्ग्रेसको पार्टीको सदस्य हुने बित्तिकै म चाहिँ मङ्गोल होइन भन्ने लाग्छ। हामीले उठाएको लडाइँ भनेको, हामीले उठाएको भनेको राजनीतिक एजेन्डा भनेको यो सिङ्गो राष्ट्र समृद्धिको लागि र अहिले तमाम अरू पार्टीमा निरन्तर सङ्घर्ष गरिरहेका, अरू पार्टीभित्र गरेर चाहिँ त्यहाँभित्र चाहिँ सङ्घर्ष गरिरहेका ती सम्पूर्ण आँखा चिम्छौँ, नाक थेप्छौँको लागि हो। र त्यति मात्रै नभएर सिङ्गो आज यो देशमा एक दुईजना राज्य व्यवस्था जो शासक बनेर चाहिँ यहाँका चाहिँ आम नेपाली जनताहरूलाई गरिबी बनाइरहेको छ, बेरोजगार बनाइरहेको छ, अशान्ति मचाइरहेको छ। ती फटाहालाई चाहिँ प्रकाश दिन चाहिँ अन्त्य गरेर सिङ्गो नेपाली जनताको उज्जवल भविष्यको लागि तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ र म जन्मसिद्धै मङ्गोल, आँखा चिम्छौँ, नाक थेप्छौँ, अनि त्यसमध्येमा हामी जन्मसिद्धै मङ्गोल हो भने विचारले मङ्गोल हुनु पर्यो। त्यो विचार भनेको किन मैले भनिसकेँ तपाईँहरूलाई, शान्ति, समृद्धि, समानता, लोभ लालचबाट माथि उठ्नु पर्यो। हिजो बुद्ध एक्लै थिए, आज हाम्रो विचार, हिजो डाक्टर गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो, तर आज हाम्रो विचारमा छलफल बहस गर्ने आज यो भिडमा त यो कोठाभित्र यो यहाँभित्र मात्रै हामी होइन, आज बाहिर चोक चोकमा गल्ली गल्लीमा हरेक ठुलोदेखि तल्लो तहसम्म चाहिँ आज मङ्गोलको विचार र मङ्गोल विचारको विषयमा छलफल गरिरहेको छ। हामीले देख्छौँ
आज विभिन्न पार्टी अरू पार्टीको चाहिँ कार्यालयभित्र अरू पार्टीको कार्यक्रमभित्र होइन अरू पार्टीको चाहिँ तपाईँको परिवारको सदस्यभित्र अरू व्यापारिक क्षेत्रभित्र सुरक्षाकर्मीभित्र हरेक ठाउँमा यो मङ्गोल विचार चाहिँ आज बहस छलफल भइरहेको छ। अनि त्यसमध्ये पनि दुई किसिमका मान्छेहरू आज फेरि त्यसको उत्पत्ति भइरहेको छ अथवा चाहिँ दुई किसिमका मान्छेहरू त्यहाँ चाहिँ आज छलफल बस्नु चाहिँ सहभागी बनिरहेको छ। एउटा टिम यस्तो टिम छ जसले यो देशमा आफू मात्रै शासक बनिरहनु पर्छ अनि यहाँको आँखा चिम्चो नाक थेप्चो अरू गरिब गुर्बा किसान सबैलाई दलिराख्नुपर्छ भन्ने एउटा टिम छ। त्यो टिम चाहिँ फेरि यिनीहरूलाई कसरी दबाउनु पर्छ भनेर चाहिँ उनीहरू व्यापक छलफल गरेको छ भने अरू यस्तो व्यक्ति चाहिँ सीमित मात्रामा छ। केही टाउकीहरू छन् ती टाउकीहरू आज त्यो पार्टीभित्र पनि अरू पार्टीभित्र पनि छ त्यो ब्युरोक्रेसी कर्मचारी तन्त्रभित्र पनि छ त्यो मिडिया कर्मीभित्र पनि छ त्यो सोसल वर्करभित्र पनि छ। एउटा टिम त्यस्तो छ जसले यो देशको भविष्य चाहँदैन जसले नेपाली जनतालाई गरिब बनाइराख्न चाहन्छ जसले तपाईँ र मलाई मूलवासीहरू मङ्गोलहरूलाई थिचोमिचो गराउन चाहन्छ जसले आफ्नो मात्रै धर्म बाँच्नु पाउनुपर्छ अर्काको धर्ममाथि चाहिँ शोषण दमन गरिराख्नुपर्छ भन्ने एउटा त्यस्तो केही सीमित टिमहरू पनि आज छलफलमा लागि परेको छ। तर त्यो भन्दामा हामीले गर्व गर्नुपर्ने विषयवस्तु त कहाँ छ भने मङ्गोल युवा नेता एउटा साथीहरूले म के तपाईँहरूले जानकारी गराउन चाहन्छु भने तपाईँले उत्साह कुरा चाहिँ के छ भने यस्तो एउटा विशाल भिड छ अहिले जसले मङ्गोल विचार चाहिँ फेरि सही छ। यो मङ्गोल विचार बिना अब यो देश चाहिँ उभ्न लाग्ने भए देश विकास नहुने भए अब कतै न कतैबाट प्रत्यक्ष सकिन्छ भने प्रत्यक्ष नसके पनि अप्रत्यक्ष सपोर्ट चाहिँ गर्नुपर्छ भन्ने त्यस्ता भिडहरू फेरि एक किसिमको चाहिँ विशाल रूपमा चाहिँ छलफल बहस भइरहेको छ। त्यही भएर तपाईँहरू युवाहरू आजका हामी साना 20, 25, 30 वर्षका चाहिँ साना उमेर भएका हाम्रा तमाम युवाहरूले अहिलेदेखि देशप्रतिको प्रेम जनताप्रतिको चाहिँ उत्तरदायित्व अनि आफू लिडर भइसकेपछि गर्नुपर्ने ती कर्तव्य अनि माटोप्रतिको इमान्दारिता देश र जनताप्रतिको इमान्दारिता अहिले हामी सिक्दै जानुपर्छ। त्यो सबै मङ्गोल विचारले सिकाउँछ। हामी त जन्मसिद्ध मङ्गोल त मैले भनिहालेँ। अहिले लाग्न सक्छ केही विरोधीहरूले मङ्गोल भनेको विदेशी हो मङ्गोलियन हो भन्ने गरेका छ। त्यो चाहिँ विदेशी हो। जस्तै तपाईँ र मलाई मङ्गोलियन तिमीहरू विदेशबाट आयो त्यो चाहिँ विदेशी हो। तिनको विचार पनि विदेशी हो तिनी पनि विदेशी हो। चाहे त्यो मङ्गोल अनुहारकै होस् चाहे त्यो आर्य अनुहारकै होस् तपाईँ र मलाई कसैले समृद्धिको विषयमा बोल्दाखेरि धार्मिक आर्थिक सांस्कृतिक समानताको विषयमा बोल्दाखेरि नेपाली जनताको उन्नति र प्रगतिमा बोल्दाखेरि सीमाना रक्षाको विषयमा बोल्दाखेरि होइन तपाईँ र मलाई विदेशी देख्ने मान्छे तपाईँ आफै बुझ्नुहोस् त्यो मान्छे विदेशी हो। तर त्यो झुन्ड सीमित मात्रामा छ है त्यो झुन्ड चाहिँ विशाल छैन। तर आज यस्तो झुन्ड हामीले निर्माण गर्दैछौँ देशैभरि यस्तो विशाल तपाईँको छलफल बहसको चाहिँ विषयवस्तु बनाएको छौँ यो मङ्गोल विचार। त्यही भएर तपाईँहरू हरेस नखाइ उत्साहको साथ र एउटा निश्चित समय हामीले लाग्न सक्छ युवाको एउटा यस्तो विचार हुन्छ त्यो निश्चित समय टोक्ने विचार हुन्छ कि त्यो युवाभित्र। अब पुरस्कार चाहिँ म यतिको मेरो जीवन सकिने भयो भन्ने हुन्छ युवाहरू चाहिँ म 2 वर्ष 5 वर्ष यति सङ्घर्ष गरेँ त्यस पछाडि भएर म छोडिदिन्छु भन्ने विचार हुन्छ। मैले सधैँ अरू एउटा अस्ति कार्यक्रममा भनेको थिएँ यो राजनीति भन्ने कुरो एउटा चाहिँ यस्तो निश्चित त्यसको गन्तव्य हुँदैन यो सधैँभरि चलिरहने कुरा हो। यो जबसम्ममा चाहिँ असली राजनीति जो चाहिँ फेरि राजनीतिमा पनि तपाईँको जसले तानाशाही त देखाउँछ जसले मेरो मात्रै ठुलो भनेर चाहिँ चोपाल्छ तिनको चाहिँ समय छिटै सकिन्छ। तर जसले चाहिँ शान्तिको निम्ति समृद्धिको निम्ति समानताको निम्ति अब यो बुद्धको विचार कहिले मर्छ भन्नु कहिले पनि मर्दैन होइन। तर अलिकति हिन्दूको कुरा गर्छु म यहाँनिर। अब हिन्दू हिजो अस्ति बङ्गलादेशमा तपाईँको त्यहाँ तल्ला खेट्न थाल्यो कुट्टा थाल्यो घर जलाउन थाल्यो गाडी तोड्न थाल्यो यो अतिवाद जसले देखाउँदैन संसारमा त्यो सकिरै जान्छ। तर बुद्धको विचार हिजो लाइट अफ एसिया भन्थ्यो भने अहिले वर्ल्ड एसियाको चाहिँ वर्ल्डको चाहिँ लाइट के भन्छ ज्योति बुद्ध भन्दैछ। यो सत्य विचार समानताको विचार र शान्तिको विचार त कहिले पनि त्यसको निश्चित त्यसको समय हुँदैन त्यो जहिले पनि फुल्छ। नयाँ पुस्तामा पनि त्यो फुल्छ पुरानो पुस्तामा पनि त्यो फुल्छ त्यो निरन्तर जीवन्त यो फुल्छ। मङ्गोल विचार फुल्दैन। यो विचारले कसैले यहाँ चाहिँ छुवाछुत गर्नुपर्छ भनेको छैन। यहाँ चाहिँ बाहुन छेत्रीले आज मैले होइन कि केही साथीहरू केही झुन्डाहरूले तपाईँ मेरो गलत प्रचार गर्छ ती विदेशीहरूले चाहिँ आज
मङ्गोलले चाहिँ यहाँ चाहिँ बाहुन छेत्री काट्ने भए, मङ्गोलले चाहिँ बाहुन छेत्री छोप्ने भए, मङ्गोलले चाहिँ बाहुन छेत्रीले चाहिँ कुट्ने भए, लखेट्ने भयो भनेर प्रचार गरिरहेको छ। हिन्दू धर्म मास्ने भयो भने प्रचार गरिरहेको छ। त्यो चाहिँ विदेशी हो, त्यो नेपाली होइन। तिनको विचार पनि विदेशी, तिनी पनि विदेशी। सिङ्गो समाज मिलाउनु पर्छ भन्दाखेरि हामीलाई विदेशी त्यो विदेशी हो। त्यही भएर हाम्रो तमाम युवाहरूले हामी यो मङ्गोल विचारमा धेरै कुराहरू छन्, हामी आबद्ध भएर सहकार्य गरेर निरन्तरता 2 वर्ष 5 वर्ष होइन, जीवनकालभरि म मङ्गोल भएर मर्छु र मङ्गोल भएर म जन्मिने मङ्गोल हो हामीले बुझ्नु पर्यो। र मङ्गोलको दर्शन विचार बोक्नुपर्छ। यो विचारलाई भोलि यो राष्ट्रमा मात्रै होइन, संसारमा जहाँ जहाँ चाहिँ तपाईँको जातीय हिंसा हुन्छ, जहाँ चाहिँ धार्मिक हिंसा हुन्छ, त्यहाँ पनि मङ्गोल विचारको आवश्यक छ भनेर तपाईँ र मैले भोलि यो मङ्गोल विचारलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। संसारभरि यो मङ्गोल दर्शन चाहिँ हामीले चाहिँ यो फिलोसफीको चाहिँ विकास गर्नुपर्छ। तपाईँले हिजो सुन्नुहुन्छ अहिले यहाँ माओको नाउँमा, माओ भनेको एउटै व्यक्ति हो, लेनिन भनेको एउटै व्यक्ति हो, मार्क्स भनेको एउटै व्यक्ति हो, तर आज उनको विचार संसारभरि छरिँदैछ। त्यसै गरी यो डाक्टर गोपालले उनको विचार अथवा यो मङ्गोल विचार भनेको पनि संसारभरि यसको आवश्यक छ। हो, हामीलाई थाहा छ यो संसारमा युद्ध हुने भनेकै धार्मिक युद्ध, एउटा चाहिँ वर्ण या नस्लले युद्ध होइन, वर्णभेदी युद्ध यस्तै यस्तै हुने हो। त्यहाँनिर पनि मङ्गोल विचार आवश्यक पर्छ। जस्तै नेपालमा हामीले चाहिँ विभेद गर्नेलाई विभेद नगरा भने आयो नि, तिमीले म विभेद गर्छु भने होइन, काहीँ सुन्नु भएको छ? बाहुनले हामीलाई जाति जातिमा विभाजन गरेर हाम्रो विशाल किराँत राज्यलाई, विशाल मङ्गोल राज्यलाई, यहाँका जहाँका चिन्चो नाक छेदरको राज्यलाई टुक्रा टुक्रा पारेर त्यसले देश विकास गरेर हामी त हुन्थ्यो नि। आखिरमा देश बेच्ने, मान्छे तस्कर गर्ने, अहिले लिगली मान्छे बेच्छ नि यहाँनिर मेन पावरको खरा गरेर संसारमा यसरी चाहिँ मान्छेलाई चाहिँ यसरी चाहिँ तपाईँको मान्छे बेच्न मिल्छ, हाम्रो युवा बेच्न मिल्छ? यत्रो चाहिँ फेरि सम्भावना भएको देशमा हामीसँग के छ भने हामी गरिब छौँ, हामीसँग के छ भने हामी बेरोजगार छौँ, हर चिज तर पनि हामी बेरोजगार छौँ, किनकि विदेशीले देश चलाएको छ। अनि यसो भन्दै गर्दाखेरि फेरि हामीले काहीँ सुन्नुभएको छ बाहुन र क्षेत्रीय लखेट्नुपर्छ त हामीले भनेको छैन। तिमीले हाम्रो कुरा सुन्दैनौ भने, हामीले समानताको कुरा गर्दाखेरि तिमीले पस्दैन भने त्यति बेला चाहिँ विचार गर्नलाई भने हो नि, त्यो आक्रोश पोख्या हो नि। जहिले मङ्गोललाई विदेशी देख्ने, मङ्गोल भने बित्तिकै कृष्णको डर खाएको देख्ने, मङ्गोल भन्ने बित्तिकै विदेशी रले चलाएको देख्ने, विदेशी चाहिँ सिआईले चलाएको देख्ने, विदेशी चाहिँ एजेन्टले चलाएको देख्ने, क्रिस्चियन मेसिनरीले चलाएको देख्ने, त्यस्तो ढाकाहरूलाई चाहिँ भोलि सम्झौता गर्ने क्रममा पनि सम्झिँदैनन् भने तिनले चाहिँ लखेट्नुपर्छ। तिन चाहिँ विदेशी हुन्, त्यो जो कोही पनि हुनसक्छ। मैले यहाँ आएर मात्रै भनिरहेको छैन। देशका दुश्मन, राज्य र तपाईँको चाहिँ नागरिकको दुश्मनलाई मङ्गोल विचारले चाहिँ लखेट्छ, त्यसमा दुई मात्रै छैन। तर हामीले शान्ति समृद्धिको कुरा गर्दाखेरि हातमा हात काँधमा साथ सहयोग गर्नु आउँछ भने सम्मान छ। तर हामीले शान्तिको कुरा गर्दाखेरि हामीले विदेशी देख्ने भने तिन चाहिँ विदेशी हुन्। र हामी अलिकति होइन मैले भने आँखा चिम्चो नाक थेप्छौँ भनेको हामी मङ्गोलहरू हौँ। अनि त्यो जन्मसिद्धै हामी मङ्गोल यसको अर्थ बुझ्नुपर्छ र हाम्रो विचार मङ्गोल बनाउनु पऱ्यो। त्यो राष्ट्र समृद्धिको कुरा तपाईँले बुझ्नुभयो। र अरू कुरो मूलवासी भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले आदिवासीहरूलाई एउटै अलिकति म तपाईँले नयाँ साथीले अलिकति टपिकमा दिन चाहन्छु। जस्तै एउटै मान्छेको नाम त फरक फरक त हुँदैन होला। यो राज्यले दिने नाम चाहिँ एउटै हुन्छ, तपाईँको नागरिकताको नाम चाहिँ, अनि फेरि त्यो सिङ्गो समुदायको नाम चाहिँ फरक बनाइन्छ क्या। अब हिराबहादुर छ, हिराबहादुर नै छ। अब हिराबहादुर आज हिराबहादुर भोलि चाहिँ होइन त्यो बहादुर पर्सि के बहादुर त पक्कै हुँदैन होला। अब म आर्यन राई हो, म आज म आर्यन राईले यो सरकारले देख्छ, यो कानुनी रूपमा म आर्यन हो। तर आज हामीले चाहिँ सिङ्गो समुदायले यसरी खेलायो चाहिँ कहिले जङ्गली बस्तीले पाए खर्पने भनिदिएको छ, कहिले तपाईँको चाहिँ मतवाली भनिदिएको छ, मातखाने जाति भनिदिएको छ, कहिले आदिवासी जनजाति पिछडेको अहिले तत्कालीन वर्तमानमा आदिवासी जनजाति पिछडेको वर्ग अल्पसङ्ख्यक दलित भनिदिएको छ। अब एउटै समुदायको नाम पनि फरक फरक हुन्छ र भने त्यो भएर यी सम्पूर्ण कुरा गलत हो। अहिले मैले भने मङ्गोलको विचार त असली विचार हो। मङ्गोलको विचार त जहिले पनि शान्तिको विचार हो, समानताको विचार जे देश त्यो बोल्छ। हामीले हो चोर र चोर भनेको छौँ, देश बेच्दोले बेच्दो भनेको छौँ। अब तपाईँको त महाकाली सन्धि गर्ने, टनकपुर सन्धि गर्ने, शब्दकोशी सन्धि गर्ने, अब विदेशी हो भने विदेशी नै भनेको छ, देश बेच्दो भनेको छ। मङ्गोल विचारले त्यो जे देश त्यो बोल्छ। हामी के रहेछ भनेको पछि हामी आदिवासी जनजाति दलित अल्पसङ्ख्यक पछाडिका कोही पनि हामी होइन रहेछ। आँखा चिम्छौँ नाक थेप्छौँ, गाउँ गएर
सबै हामी मङ्गोल हौँ। त्यसमा अलिकति तराईको थारूहरू, तराईको चाहिँ हिमालहरू, तराईको चाहिँ सदादासहरू अलिकति घामले डढेर कालो भएला, माथि हिमालमा बसेपछि अलिकति सेतो भएला, अलिक पहाडी भागमा बसे त मध्य पहाडमा बस्ने अलिकति त्यस्तै खालको भएला, होइन। तर हामी सबै मङ्गोल हौँ। कहाँनिर चाहिँ छुटिन्छ भन्दाखेरि एक्ज्याक्टली अलिक नाक लामो भएका, अलिक अग्लो अग्लो, अनि हिजो भुटानमा भने जस्तै टुप्पीमा पुछारी छातीमा भुतरी भएकाहरू चाहिँ आर्यन हौँ र हामी मङ्गोले हौँ। र त्यो मङ्गोल र तपाईँको चाहिँ आँखा चिम्चो नाक थेप्चो र हामी मूलवासीहरू हौँ। हामी मूलवासी भइसकेपछि नयाँ साथीले विषय लियो कुरा, जल जङ्गल जमिन मूलवासीको हातमा हुन्छ, अथवा त्यहाँ कस्तो किसिमको विकास गर्ने त्यहाँको स्थानीय मूलवासीहरूको चाहिँ त्यहाँ चाहिँ सहभागिता हुनु पर्यो, उनीहरूको समर्थन हुनु पर्यो। यदि उनको समर्थन हुन्न भने त्यहाँ मूलवासीको चाहिँ भाषा, धर्मको प्रतीकहरू, संस्कारको प्रतीकहरू, उसको उत्पत्तिको प्रतीकहरू, उनको चाहिँ परम्परा कालदेखि मान्दा आएका सामाजिक सम्पत्तिहरू त्यहाँ नष्ट हुनेछ भने त्यहाँ विकास गर्न मिल्दैन। त्यसलाई चाहिँ वरिपरि चाहिँ सारेर हुन्छ कसरी गर्ने हो। त्यहाँ चाहिँ हो यसको मतलब के भन्दाखेरि जल जङ्गल जमिन त्यहाँ मूलवासीको हातमा हुन्छ। अनि मूलवासीको हातमा भइसकेपछि, मूलवासीको हातमा जल जङ्गल जमिन भइसकेपछि त्यहाँका चाहिँ मूलवासीले त्यसले सही तरिकाले सदुपयोग गरेर त्यो समृद्ध विकास निर्माण गर्छ, समृद्ध देश निर्माण गर्छ। तपाईँले संसारको इतिहास हेर्नुहुन्छ भने त्यही छ। सायद यो नेपालमा जति पनि आर्यहरू छन् ती समुदाय सायद त्यो कोरियामा भइदिएको भए आज नेपालमा खतम हुन्थ्यो होला। तर 2007 सालतिर आजभन्दा 40-45 वर्ष अगाडि कोरियामा हामीले खाना पठाउने देश हो, कोदो मकै पठाउने देश हो। आज त्यो देश त्यस्तो चाहिँ विकसित भइसकेको छ। चाइना हेर्नुहुन्छ भने तपाईँको चाहिँ भोकमै रहेको देश हो। यस्तो धेरै मुलुकहरू छन् जसले चाहिँ तपाईँको अमेरिकाहरू छन्, नेपालभन्दा पछि पत्ता लागेको देश हो। त्यस्ता देशहरू समृद्ध बने, शान्ति बने, सभ्य बने। ती देशहरूले चाहिँ आज यो पृथ्वीमा विकास गर्न उनीहरूले पुगिसक्यो। हेर्नुहोस्, पृथ्वीमा उनीहरूले विकास गर्न सकेर पनि अब विकास कहाँ गर्ने भन्दाखेरि मङ्गल ग्रहमा गर्ने होइन। विभिन्न ग्रहहरू खोजिरहेछ उनीहरूले, मङ्गल ग्रह के ग्रह सारा खोजेर उनीहरूले विकास गर्दैछ। उनी आफ्नो चाहिँ सारा कुरा गरिसके विकास। तर हाम्रो देशमा चाहिँ सिन्को हान्दैन। यो चाहिँ विदेशीले देश चलाएर आदि अथवा चाहिँ बाहिरबाट अप्रवासीले देश चलाएपछि यस्तो हुन्छ। त्यो कुरा कसले बुझ्यो भने भुटानले पनि बुझ्यो। केही समय अगाडि भुटानबाट सनदी लखेटिए भन्नुहुन्छ नि, त्यहाँ चाहिँ यो बाहिरबाट गएका भारत र चाहिँ नेपालबाट कताबाट गएका त्यहाँ अप्रवासीहरूले आफ्नो अधिकार खोज्न थालेपछि, अधिकार त खोज्नु पाइयो, मानव अधिकार संसारमा लागू हुन्छ, तर चाहिनुभन्दा अधिकार बढी खोज्नु थालेपछि त्यहाँको चाहिँ मूलवासीहरूको चाहिँ अथवा त्यहाँ भुटानीहरूको चाहिँ तिनको भूमि खोज्न थालेपछि, तिनको भाषा मिच्न थालेपछि, तिनको धर्म संस्कार मिच्न थालेपछि लखेट्यो। अनि त्यो देश आज हिजो भने त कसो दिए आज कसो छ, कम्तीमा त्यहाँ विकास हुन थाल्यो। अब बङ्गलादेशको हालत त्यसै छ। नेपालभन्दा धेरै पछि परेको बङ्गलादेश अहिले नेपाल टप्न थालिसक्यो। हिजो नेपालबाट तपाईँको के भन्छ यो गलाइचा कारखाना यहाँको विशेष गरी नेवार तामाङ काठमाडौँको आसपासका साथीहरू धेरै त्यो व्यवसायको चलन थिए। त्यहाँ वर्षाउने हामीलाई नेपालको डाटा अनुसार आजभन्दा 20 वर्ष अगाडिको डाटा, 21 वर्ष अगाडिको डाटा तपाईँले हेर्नुहुन्छ भने नेपालमा गलाइचा कारखानाबाट मात्रै तपाईँको 43 अरब नेपाली पैसा भित्रिन्थे। अहिले जम्मा 3-4 अरब भित्रिन्छ। त्यो पनि गाह्रो छ। अटो गलाइचा कसले उत्पादन गर्यो भन्दाखेरि अहिले बङ्गलादेशको उत्पादन गरेको छ। त्यहाँ प्रत्यक्ष तपाईँको चाहिँ 1-1.5 लाखले तपाईँको रोजगार पाएको थियो। अहिले त्यो पनि छैन। तर यो चाहिँ किन मैले तपाईँले भने हो भने मूलवासीले देश नचलाइसकेपछि देशको हालत यस्तो हुन्छ। ओ कस्तो कमजोर कस्तो गरिब भोकमै लागेको देश चाहिँ संसारको उत्कृष्ट देश बन्दैछ। तर हामी कमजोरी के कारणले भयौँ भन्दाखेरि तपाईँ र म नबोलेर, तपाईँ र म जातिमा विभाजन भएर, मूलवासी र जातिमा विभाजन भएर, अनि हाम्रो दिमागमा यो जल जङ्गलको मालिक म रहेछ भनेर नबुझेको कारणले गर्दाखेरि हामीले आज यो गरिबी, यो धार्मिक असमानता, यो सांस्कृतिक दमन हामीले बिहोर्नु पर्दैछ, हामीले भोग्न पर्दैछ। हिजो अस्ति मात्रै मैले भने मन्दिरमा पस्दा के चाहिँ हुन्थ्यो भने त विचार विश्वकर्मालाई कुटेर मार्नुपर्छ। यदि त्यो मन्दिरमा सबै मान्छे अटाउनु भने त्यो मन्दिर राख्नुको औचित्य छ छैन? त्यो मन्दिर भत्काउनुपर्छ मित्रहरू। कहीँ संसारमा चाहिँ पनि कसैले तानासाइते देखाउँछ भने ती नष्ट गरेर जान्छ।
त्यो भएको कारणले गर्दा मित्रहरू हामी जन्मसितै मङ्गोल हो, विचारले मङ्गोल बन्नु पर्यो र हामी मूलवासी भनेर आदिवासी जनजाति होइन भनेर हाम्रो अधिकार खोज्नु पर्यो। आदिवासी जनजाति भए चाहिँ भुटानमा रहँदाखेरि शरणार्थी जस्तो हुन्छ, हिजो चाहिँ हिटलरले मारेको चाहिँ याहुदी जस्तो हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँहरूले आजैबाट प्रतिज्ञा गर्नुहोस्, म मूलवासी मङ्गोल हुँ र म भोलिको यो देशको भविष्य हुँ। म माटोप्रति देशप्रति इमान्दारिता चाहिँ निर्वाह गर्छु, मेरो आफ्नो कर्तव्य पुरा गर्छु। तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। र अरू कुरा म तपाईँलाई अन्तिममा के भन्न चाहन्छु भने हामीले अहिले हाम्रो विभिन्न सेक्टरमा चाहिँ हामीले काम कार्य गरिरहेको छौँ। हेर्दाखेरि काम नगरेको छौँ देख्ला कति आफ्नो आफ्नो ठाउँमा सबैले आफ्नो भूमिका निर्वाह गरिरहेको छौँ। हामी गइरहेका छौँ। अहिले चाहिँ हाम्रो देशको चाहिँ विभिन्न परिवर्तनका खोक्रो भाषण गर्नेहरूको बिचमा गइरहेका छौँ। आज तिनीहरूले भन्न थालेका छन् कि अबको अन्तिम शक्ति भनेको, अबको अन्तिम लडाइँ भनेको मङ्गोलहरू जन्मे भन्न थालेको छ। हामीले त आफैले अनुभव गरिरहेछौँ, हामी गइरहेका छौँ। आज राष्ट्रिय पार्टी भन्नेहरू यहाँ माइतीघर मण्डेलामा काठमाडौँको चाहिँ विभिन्न मञ्चमा कार्यक्रम गर्दाखेरि मङ्गोलहरूको जति पनि कार्यकर्ता त्यहाँ उपस्थित हुन्न, समर्थक उपस्थिति हुन्न। होइन, यसको मतलब के हो भन्दाखेरि आज विभिन्न पार्टी विभिन्न तपाईँको क्षेत्रमा मङ्गोल अन्तिम लडाइँ हो। यो अन्तिम तपाईँको जनआन्दोलन हुनुपर्छ। यसले एउटा जनआन्दोलन चाहिँ नेतृत्व गर्नुपर्छ। अनि मात्रै यिनको नेतृत्व बाटो बाहेक मङ्गोलको विचार बाटो बाहेक अरूबाट देश विकास हुन्छ भनेर सोच्नु भनेको त्यो भरम मात्र हो। त्यो आफूलाई पनि धोका हो, त्यो सिङ्गो मेरो पछि लाग्ने समुदाय पनि धोका हो भनेर चाहिँ आज छलफल गर्न थालेका छन्। विभिन्न पार्टीका साथीहरूले हामीसँग त्यो किसिमका प्रतिक्रियावाद हामीले त्यो छलफल गरेका छौँ। यो हामी तपाईँले किन भनिरहेको छु भने मैले यो उत्साह, हामी यो पक्कै पनि शक्ति निर्माण गर्दैछौँ। अब हामीसँग चाहिँ पक्कै पनि जनविश्वास हामीले चाहिँ प्राप्त गर्दैछौँ। तर त्यो जनविश्वासलाई हामीले धोका दिनुहुन्न।